फर्स्टमै पज गर त के गरेको आफैलाई 10 मा 10 दिने रे ल अब त्यहाँभन्दा मैले के भन्ने महिनामा 2 चोटि सो हान्न अस रे ए ब्रो अति नगरम न भने के 3-4 महिनामा 2 चोटि होला 1 महिनामा 2 चोटि कहिले गयो प्रुफ देखाउ त आई थिंक बिग क्याप केटा है ल प्ले गरे है मैले बिग क्याप 1 महिनामा 2 चोटि चाहिँ गएको छैन होला एकचोटि अस्ट्रेलिया गयो भने 10 दिन बसेर आउँछ अनि 10-15 दिन बसेपछि अर्को 15 दिन बाँकी हुन्छ त्यो अर्को 15 दिनमा फेरि गयो होला त घन्टा हेरौँला गएको नि हुनसक्छ है फेरि नगएकै चाहिँ जब अस्ट्रेलिया जानु त्यस्तो फेरि मान्छे टाउको दुखाइ पनि होइन केटाहरू चाहिँ जानु सक्दैन फेरि हामीलाई त इजी नै छ एनिवे बिग क्याप फर्स्ट 2टा लाइन नै बिग क्याप है पहिला खाली गोजी हुन्थ्यो माल गोजी अहिले पकेटमा अट्दैन पर्स रे कति चाहिँ कमायो हौ पर्स पकेटमा नअट्ने गरी कत्रो पकेट हो लास्ट कमेन्ट नगर न केटा यार के भन्छ यार जे पनि भनिदिनु रहेछ यार पकेटमै अट्दैन पर्स रे के अम्बानीले मैले एडप्ट गरे क्या गोदलियो क्या ल बिग क्याप है केटा बिग क्याप हो भने खै देखायो हुन्छ पकेटमा नअटेको एकताल लाइभमा आएर यो झुट बोल्न पाइन्न कि हिपहपमा यो के हो कि यो पारा म भन्दैन हस् रे दायरको चाक चार्दै सरी भन्दै हिँडेर म भन्दैन हस् रे बाफ्रे त्यो पश्चिमीहरूको यिनीहरूको मिलाएको होइन त नि बिपसिप पुरै मिलायो होला त के भएको थियो यसलाई त आफ्नै ठाउँकोले चेताउँछ अरूकोले त केही गर्नु पर्दैन मैले खतरा कनेक्सन भेटेको छु एउटा मान्छेको फार वेस्टमा टेबल टप हुन्छ मुजी गर्ने नै भयो ठिक छ तर म चाहिँ खेल्दिरहने हो म चाहिँ बिफै खेल्दिरहन्छु म झडार्नु जान्न मलाई जस्ट हेट हान्न मन लागेको हो कि हेट हान्ने बाना मात्रै चाहियो कि मलाई त्यो मान्छे गीत सित लेख्ने म रहर छैन ए चित्त नबुझिकन हस् भन्दैन रे बातमा टुङ्ने धेरै सुनेको छ हामीले हस् ए गीत सुनेर प्र्याक्टिस हस्ता हान्ने प्र्याक्टिस गरेर नि अब यो गीत सुनेर त सिकाउनु बिल्ला हुने प्र्याक्टिस हो क्या कमेडी गरेछ यम बुद्धको गीत गाइरहेको छ जस्तो लाग्छ चिक्ने गीत सुन्दा मुझे 10 वर्ष अगाडिको फ्लो छ ए आफैले दिन्छु म 10 मा के गरेको यार ब्रो अलिकति खतरा गर न यार सिकाउनु यो भोसडीलाई ब्लग हान्नु है ब्लग एउटा भोसडी भर्खरै ब्लग भयो है मजा आयो I likes the म फेक लेख्दैन रे भगवान ओ माय गॉड बिगेस्ट क्याप इन नेपाली हिपहप उसले फेक लेख्दैन रे लेख्दैन नि मुझे हाम्रो हैन कस्तो पुरै 10 मा 10 क्यापमा क्याप ब्रो क्याप पछि आफूलाई दिन्छु म क्यापमा क्याप हो आमा उसँग त मुझे भित्ताभरि क्याप भइसक्यो है घरमा कतिवटा टाउको छ र त्यत्रो क्याप लाउनलाई हुन त दोगला हो 2-3 फेस त छ होला नि हैन 3टा क्याप चाहिन्छ होला यम बुद्धलाई पोक नगरौँ गाह्रो पर्ला रे कसले पार्ने गाह्रो तिमीले घन्टा छिने बाबु यम बुद्ध दाइ मुजी यस्तो टेन्सनमा थियो के बाबु त्यति बेला सुसाइड गरे हो के ब्रो त गइस सिक्ने झाट तैले बचाइस झाट मुजी अहिले बोल्छस् सिक्ने दाइको लागि सिक्ने इडियट झाट साला क्लाउड सेजर सिक्ने बडी नबोल है बाबु बोल्दा बोल्दै बडी नबोल रेस्ट इन पीस नकोट्टा नाम कमेन्ट नगर है केटा कमेडी ल प्ले सो उसले तलकोहरूसँग चाहिँ फेरि कन्ट्याक्टै गर्दैन रहेछ मैले थाहा भइसकेँ
त्यो फेमस नभएको क्लाउड नभएकोहरूसँग यो अभि बोल्दैन नो क्याप मुजी अति क्लाउड चेजर रहेछ बोलेर ठुलो बन्दैनस् भनेर रहेछ आफू चाहिँ चिक्ने बोलेरै यत्रो ठुलो भएको छ चिक्ने ऱ्याप भने के हो बोल्ने होइन चिक्ने गरे त केही होइन त ब्रो बिटमा बोल्या हो चिक्ने के होइन मिलन जगै भएको जस्तो कुराहरू चाहिँ चिक्ने डनै हो जस्तो कुराहरू चाहिँ त जहाँसम्म बोल्यो त्यहाँसम्म टच रे टोलमा हेट हान्छ ब्रो यसलाई आजकल बिल्ला यस्तो क्याप चाहिँ के गर्ने यार लाइनै पछि क्याप हान्नु परिरहेको छ यार बिग क्याप दले दाई गीतको क्याप चेक ल रे आउन आइस बरु यहाँ लाइभमा एकछिन रिक्वेस्ट गर ल प्ले गर्दै है फेरि I'm feeling like Elon Musk रे किन न त्यसको जति पैसा छ न त्यसको जति दिमाग छ न त्यसको जति आँट छ किन चाहिँ हो इलन मस्क जस्तो फिल गरेको त्यसै तोप तान्ने फिल गरे आज छोड्दिन त मुझले भनेको बुझ्दैनस् मुजी रे बुझ्दैन नि मुजी ड्रग एडिक्ट क्याप चेक भितेनको यार टाइम छैन भितेनको क्याप चेक गर्न घन्टा होस्ट हान्ने दोस्त एकछिन हजुर होस्ट हान्ने एकछिन हान्नु नि त झारे बच्चाहरूलाई 120 जना छ सागरलाई अलिकति बिल्ला हान्नु पर्ला है एकछिनमा रोग है के छ हो केटा हो के चल्दैछ केटा हो के हुँदैछ पुरै दामी हुँदैछ क्या हो यार बिट एन्ड ड्रग एडिक्ट चाहिँ गर्नु रे गरिहाल्छ नि भाइ अहिले समय त्यति छैन खासै अब नयाँ गीत लेख्ने बसिसक्यो अब भोलितिर गरौँ न बिटेनको त्यही हो केटाहरू के छ यार कहाँबाट हो केटा हो अनि के हुँदैछ केटा हो नयाँ सिनमा नयाँ गीतहरू बवाल आउँदैछ खतरा आउँदैछ अब ग्वाला पर्पलको दामी फेरि नयाँ म्युजिक आउँदैछ म नेपाल हाँसेको हेर्न चाहन्छु कहिले साथी यति म उता गएँ केटा हो तिमीहरू हेर्दै गर अब यस्तो क्याप चेक छोडिदिएर मैले सबै क्याप रहेछ सुरुमा झ्याउला नटी बुद्धको झन् वाइल धेरै क्याप छ नि केटा हो नटी बुद्ध त क्याप पसल छ उसको त क्याप पसले छ उसले क्यापै बेच्छ क्यापै बेच्छु तिमीहरूलाई चाह्यो भने भनेको नटी बुद्ध भनेको सबभन्दा क्याप हान्ने उसले क्याप नि बेच्छ उसले ट्याप नि बेच्छ उसले ऱ्याप नि बेच्छ उसले झ्यापमै बेच्छ उसले के लेख्छ उसले के लेख्छ उसले आँखा खोल्छ अनि सबै देख्छ उसले आँखा बन्द फेरि केही नि देख्दैन खोज्यो भने चिक्ने हामीलाई भेट्दैन होइन दुईटा घडी लाउँछु त्यही नि लेट नै म आउँछु त्यही नि लेट नै म घन्टा यतिकै ब्लेड नि छ चप हान्न ब्लेड नि छ यहाँभित्र हेड नि छ अनि यहाँभित्र माया नि छ यहाँभित्र हेट नि छ यहाँभित्र जुवा हो यहाँभित्र बेटिङ छ बुझेन कप्पेहरू ठाउँमा सेटिङ छ घन्टा रिङ रोड हिँड्दा हामीलाई चेकिङ छ मैले काठमाडौँ हल्लाउँछु जान्छस् डेटिङ त सिक्ने त जस्तो झारे पाते सिक्ने टोलमा भेटिन्छ टोलमा सेटिङ छ टोलमा रेटिन्छ खाली खुट्टा खेदिन्छ यस्तो फ्रिस्टाइल हानिदिन्छ यार खतरा हो नि 3-4 सिलेबल फ्रिस्टाइल नन स्टप कति ड्रप गरिस् आज रे आज त तेरो टाउको फुट्ने गरेको ड्रप गरेको छु नि गीत हिजो ड्रप गरे 3 किलो जति हो केटा आज तिमीहरूले पचाउन सक्दैन होला भातको साथै खाने यो चिया लभर इज ग्रेटर देन एक्सटेसी इन स्पेस रे सागाले त खोइ पात गीत निकालिदिरहेको म अझै त्यो मान्छे चाहिँ मलाई लास्ट डिसअपोइन्ट गरे मलाई खासै मन परेन मलाई म जतिको स्मार्ट चाहिँ सागर छ है क्या हो जस्तो लाग्थ्यो डिसअपोइन्ट हान्ने त्यो मान्छेले मलाई अब सागर त भनिसक्यो केटाहरूले मलाई दोरी गायक भन्थ्यो त्यस्तै चिन्न थाले यस्तो डम्फु मादल तबलामा हैन अब एसटीको संगतमा त हिँडेछ सोच न माथि लेखमा चोरी छ घोडाको पारामा दौडिन्छ सोल्टिनी नानी क्या राम्री पक्रेछि कहिले छोडिन्न धिन्ताङ यस्तै हान्छ सागरले आजकल नटी बुद्धो सिनमा अलरेडी सी हान्न थालिसक्यो सागरले जितेन्द्र योङ लामाको आउट्रो के को आउट्रो हो र
भितेनले 50% टाइप्स क्याप्चेक हानेर हुन्छ आवाज फेरि आइदिरहेको फेक आइडी ल फेक आइडीलाई त उडाइदिनु पर्छ नि हो ब्लगै हानिदिनु हो है ब्लगै हाल्दैन नि फेक आइडीलाई के गरेर हुन त यसले फेक बनायो अर्को पनि बनाइहाल्छ नि बनायो भने फेरि देखा जाएगा बनाउँछ नि त ब्लग हान्दै फेक आइडीहरू पनि चाहिन्छ केटा हो तिमीहरूलाई मन लाग्छ नि त मुख छाड्न अरूलाई नराम्रो भन्नको लागि तिमीहरू त्यसमा त ट्यालेन्ट छौ नि त अरू केहीमा नभए पनि अरूलाई मुख छाड्न अरूलाई गाली गर्न अरूलाई भन्नको लागि दाइ के भयो दाइ किन यस्तो तिमीहरू नगर भन्दैन तिमीहरू झन् उकास्ने यसको के भएको लौडा लसुन मुजी नटीको कुरा नसुन चम्ची प्लेट म बोल्छु 15 मिनेट चम्ची प्लेट रेडीमा राख्या छु चबान्ने बिलेड जिस्का गयो म टेस्ट ड्रगको धुलो मेरो साथी मुजी 3 वर्ष भयो क्या त्यही केसमा छिरेको मेरो लाइफमा माझे सबभन्दा मैले हेट गर्ने ड्रगै त्यही हो बिएस ब्राउन फकिङ सुगर मुजी नेपाल ध्वस्त पार्न लागिसकेको ब्राउन सुगरले प्लिज कन्ट्रोल गरिदेऊ पुलिस हो कि बालेनले सुनिरह भने प्लिज लेट्स कन्ट्रोल दिस शिट नेपालमा कसम भने यो धुलो भन्ने कुराले धेरैको सपना मारिरहेछ क्या धेरैको सपना मारेको कसम भने मान्छे नै क्यारेक्टरै डेड भइरहेछ कि धेरैको मैले देखिरहेको छु कस्तो खतरा मान्छेहरूले के आफ्नो सपना त्यागेको छ मैले एक दुईजना कस्तो रेस्पेक्ट गर्ने मान्छेहरू धरि फसेको छ क्या लाइक क्रेजी नै फस्दो रहेछ कि ब्रो निस्किनै